लामो समयदेखि वर्षा नहुँदा देशैभरको जनजीवन प्रभावित भएको छ तराईमा लुका कारण विद्यालयहरू बन्द नै गर्नु परेको छ भने पहाडी भूभागमा पनि गर्मीका कारण बाहिर निस्कन सक्ने अवस्था छैन चर्को गर्मीसँगै वर्षायामा पनि पानी नपर्दा विशेष गरी कृषि क्षेत्रमा पनि ठुलो असर गरेको छ धान मकै जस्ता नगदे बाली हुने यो समयमा आकाशे पानीकै भर पर्नुपर्दा कृषकहरू मर्कामा परेका छन् बिउ राखेकै ब्याडमा धान डढेको छ भने पानी नपर्दा मकै रोपेको जमिन फाटेको छ कृषिबाटै जीवन धान्ने कृषकहरूलाई खडेरीले गर्दा खेती लगाउने समस्या भएको छ सामान्य वर्षा पनि नहुँदा सुक्खा तथा खेतमा बाली छर्न पर्दा बिरुवा उम्र कठिन हुने र परिश्रम मात्र खेर जाने कृषकको गुनासो छ एक त बिउ मल जस्ता कृषि उपभोग्य सामग्री समयमा पाउनै मुस्किल छ भने त्यसमाथि पनि बाली राम्रो बनाउन आकाशे पानीकै भर पर्नु पर्दा बिरुवा खेतमा नै सुक्न थालेपछि उनीहरू निकै चिन्तित छन् मैले त दुईपल्ट छरिछु मकै ल्याएर हेर्नु एकपल्ट छरेको उम्रेन त्यहाँबाट अर्कोपल्ट छरि पनि बल्ल बल्ल बल उम्रेको मरिसो तातो घाम लाग्छ यस्तो बाल्लो जम्मै तातेर बसी खान छैन याद एकछिन बाहिर बस्यो भत्भत्पोलिरहेको छ आफ्नो मिहिनेत खेर त आफूलाई त नराम्रो लाग्छ नि मिनेत आए त राम्रो लाग्थ्यो मिने त आउँदैन दुःख गरी मैले त मेरो मेर त यी खेसी खेती किसान मात्रै हो माटोलाई नै आफ्नो जिउने आधार बनाएका कृषक बालीमा पर्याप्त पानी नहुँदा अन्नपात उब्जनीमा रास आउने हुँदा मर्कामा परेका छन् कृषकहरूले आफैलाई पुग्ने अन्न पनि उत्पादन गर्न नसक्दा भोकमरीको अवस्था सिर्जना हुन सक्ने डर बढेको छ लामो समय खडेरी पर्दा खोला कुलोमा पनि पानी सुकेका कारण पानी तानेरै खेती गर्दै आएका किसानहरू यसपटक भने त्यसबाट पनि वञ्चित बनेका छन् विगत वर्षहरूमा यही समयमा धान रोप्न सुरु गरिसक्ने भए पनि यस वर्ष भन्ने धान अझै ब्याडमा नै रहेका कारण कृषकहरू थप मारमा परेका छन् धेरै गाह्रो भएछ यसपालि अब भनौँ न ब्याडै गाडै मरिसक्यो पानी नपाएर अब कुलोको खोलाको पानी छैन पानी खोलामा सुकिसक्यो यसपालि धेरै गाह्रो छ अब यो अब तपाईँको अब अहिले त यो बिउ अब यतिकै मरेर गयो भने अब फेरि अर्को बिउ राख्ने बेला त धेरै ढिलो हुन्छ अब पानी परेन वे अब यस्तै हो सबै डर लगाइसक्यो यो पानीले सबै कामै छैन अब अलिअलि भएको अब त्यो खोलाको पानी अब सबै सुकिसक्यो यसपालि धेरै गाह्रो छ लामो समयदेखि खडेरी पर्दा बिउ अभावकै बिच लगाएको बोड बिरुवा खेतबारीमा नै सुक्न थालेको छ मल कृषि र सिँचाइले प्रत्येक वर्ष दुःख दिने कृषकलाई यसपटक भने प्रकृतिले पनि ठग्न पुगेको छ यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला भक्तपुर